माननीय श्री प्रदीप यादव। समय 7 मिनट। इसपछि माननीय श्री विमल प्रसाद श्रीवास्तव। सम्मानीय सभामुख महोदय, हामी आज आर्थिक वर्ष 2079-80 को बजेट सम्बन्धी छलफलमा छौँ। समग्र रूपमा हेर्ने हो भने यो बजेट हेर्दा खुसी पनि लाग्छ र दुखी पनि लाग्छ। खुसी यो मानेमा लाग्छ भने संघीयतालाई अलि बल गरेको छ बजेटले, संघीयतालाई बलियो बनाउन कोसिस गरिएको छ। तर समग्र रूपमा हेर्दै हेर्दै जाँदा बजेट चाहिँ सन्तुलित मैले हेरेन सभामुख महोदय। खास गरेर हामी मधेसको कुरा गर्ने हो भने हामी मध्य प्रदेश सरकारबाट मध्य प्रदेशबाट प्रतिनिधित्व गर्छौँ र यो बजेटमा मध्य प्रदेशलाई पूर्ण रूपले ठगिएको छ भन्ने महसुस गरिएको छ सभामुख महोदय। हुलाकी सडक मध्य प्रदेशको लाइफलाइन हो र हुलाकी सडकमा थोरै बजेट चाहिँ राखिएको छ, जबकि धेरै पुलहरू, धेरै सडकहरू, संरचनाहरू बनाउन बाँकी नै छ सभामुख महोदय। त्यसकारण अर्थमन्त्रीजीको, यो सरकारको त्यसमा ध्यान जाओस् कि मध्य प्रदेशको लाइफलाइन हो हुलाकी राजमार्ग र त्यसमा बजेट जुन राखिएको छ थोरै, एकदमै थोरै छ, त्यसमा पूर्ण विचार होस् सभामुख महोदय। यस्तै चाहिँ मध्य प्रदेशमा कुनै खासै योजना यो बजेटमा हामी देखेन। कुनै खासै योजना चाहिँ हेर्दै हेर्दै जाँदा देखिएको छैन, त्यसमा चाहिँ पूर्ण विचार होस् सभामुख महोदय। र मध्य प्रदेशलाई दिने अनुदान जुन छ झन् यो हाम्रो गठबन्धनको सरकारले घटाएको छ, जुन चिन्ता योग्य छ, चिन्ता छ। भोलि संघीयतामाथि नै खतरा हुन्छ कि, त्यसकारण त्यसमा पनि पुनर्विचार होस्। अर्को कुरा, यो मालपोत कार्यालयको जुन रजिस्ट्रेसन शुल्क उठ्छ त्यो प्रदेश सरकारमा जान्छ, तपाईँको स्थानीयमा जान्छ, तर मालपोत कार्यालय चाहिँ सङ्घले चाहिँ टेकअप गरेको छ। यसकारण यो तपाईँ प्रदेशको मातहत रहनुपर्छ सभामुख महोदय। र अर्को महत्त्वपूर्ण कुरा के छ भने वीरगञ्ज सहर यो सोनाको अन्डा दिने सहर हो। यो मुलुकको लागि एउटा ठुलो अर्थतन्त्र ठाउने सहरको रूपमा परिणत छ र राजस्वको रूपमा हेर्ने हो भने जति देशको चाहिँ हाम्रो भन्सारहरू छ त्यो भन्सारका 60% रकम चाहिँ वीरगञ्ज भन्सारबाट मुलुकलाई आउँछ र आइसिपी त्यहीँ छ, ड्राइपोर्ट त्यहीँ छ र उद्योग हजारौँ उद्योग छ, सानो र ठुलो गरिराख्दा। अनि त्यो हजारौँ उद्योगबाट पनि ट्याक्सहरू आउँछ। यो समग्र रूपमा हेर्ने हो भने मुलुकको राजस्वमा 35 देखि 40% चाहिँ वीरगञ्जले दिन्छ। तर वीरगञ्जलाई यो बजेटमा के दियो त? अर्थमन्त्रीजीको बजेट भाषण सुन्दै जाँदा, हेर्दै जाँदा कानमा कहीँ पनि वीरगञ्ज सुनिएन। एकचोटि सुनियो भने पुरानो योजनाहरू जुन सडक बनिरहेको छ 6 लेनको, त्यो कुरा नै प्राथमिकता दिने भन्ने कुरा सुनियो, तर स्पेसल रूपमा वीरगञ्जलाई केही दिएको छैन। र यो आज नौलो कुरा होइन सभामुख महोदय, वीरगञ्जलाई सदियोदेखि ठगिएको छ, किनकि वीरगञ्जले कुनै राष्ट्रिय स्तरको नेता उत्पादन गर्न सकेन, राष्ट्रिय स्तरको नेता बनाउन सकेन। न त्यहाँ कुनै राष्ट्रिय स्तरको नेताका छोराछोरी वीरगञ्जमा नेता भयो कि त्यो बजेट लिएर जाओस्। त्यसकारण वीरगञ्जबाट सिर्फ लिने तर वीरगञ्जलाई केही नदिने। आज वीरगञ्जमा नरायणी रङशाला छन् तर कोमामा गइसक्यो। त्यो सङ्घले सिर्फ कसकर्ता भर्नको लागि, नियुक्ति गर्नको लागि नरायणी रङशाला राखेको छ, त्यो जीर्ण अवस्थामा भइसकेको छ सभामुख महोदय। त्यसमा कुनै बजेटहरूले राज्य यो सरकारले चाहिँ राखेको छैन। हामी गठबन्धनमा छौँ, हामी गठबन्धन सरकारमा छौँ, तर हामी रुइरहेको छौँ किनकि वीरगञ्जलाई केही
दिएको छैन सभामुख महोदय। कि त सङ्घले सक्दैन भने न्यायनी रङशालालाई प्रदेशको मार्फत गरियोस् या स्थानीयको मार्फत गरियोस्, हामी बनाउँछौँ न्यायनी रङशाला। त्यस्तै न्यायनी अस्पताल छ सभामुख महोदय, न्यायनी अस्पताल पनि तपाईँको अवस्था एकदमै जीर्ण छ। डक्टरहरू छन्, पेसेन्टहरू छन्, तर त्यसमा चाहिँ अब सामग्रीहरूको कमी, त्यसको संरचनाहरूको कमी, पुरानो बिल्डिङ र त्यसमा चाहिँ राज्यले कुनै बेला पनि हेर्दैन, त्यसको पनि व्यवस्थापन होस्। वीरगन्जमा खास गरेर युनिभर्सिटीको जरुरी छ। ठाकुराम क्याम्पस त छन् तपाईँको टियुको मार्फत, तर त्यहाँ युनिभर्सिटीमा कुनै बजेट राखिएको छैन, त्यसमा बजेटको व्यवस्थापन होस्। थोक कृषिको धर्नाको कुरा, कृषिको कुरा अहिले बजेटमा धेरै आएको छ, तर थोक कृषि बजारको कुरा त्यसमा मैले देखिएन। त्यसकारण थोक कृषि एउटा केन्द्र चाहिँ वीरगन्जमा बनोस्, म यो सरकारबाट माग गर्न चाहन्छु। र खास गरेर वीरगन्ज एउटा औद्योगिक नगरी हो र त्यसको प्रत्येक सरकारले र जुनसुकै नेताजीहरू वीरगन्जमा जानुहुन्छ, चाहे प्रचण्डजी जाओस्, हाम्रो सम्मानीय प्रधानमन्त्री जानुहोस् या पूर्व प्रधानमन्त्री केपी ओलीजी जानुहोस्, जुनसुकै नेता जाँदा सबले भन्छ औद्योगिक नगरी सुन्नमा बडा खुसी आउँछ। तर औद्योगिक नगरी घोषणा कहिले यो सरकार गर्छ? म यो सरकारसित प्रश्न गर्न चाहन्छु सभामुख महोदय मार्फत कि यो औद्योगिक नगरी कहिले घोषणा गर्ने त? अर्को कुरा, एउटा औद्योगिक करिडोर चाहिँ घोषणा गरिएको छ सिमरालाई। सिमरामा एउटा एसइजे चाहिँ बनाइएको छ, तर त्यो चाहिँ एक्सपोर्टको लागि मात्र, एउटा पनि उद्योग त्यसमा अहिलेसम्म बन्न सकेन सभामुख महोदय। त्यसकारण म खास गरेर सभामुख महोदय मार्फत यो सरकारसित अनुरोध गर्न चाहन्छु कि जुन सिमरा औद्योगिक क्षेत्र छ त्यसलाई घरेलु उद्योगको लागि त्यसलाई प्रयोग होस् र त्यसलाई चाहिँ औद्योगिक क्षेत्रको रूपमा चाहिँ परिणत होस्। अहिले चाहिँ निजगढ विमानस्थल बनाउनको निमित्त यो सरकारले चाहिँ बजेट विनियोजन गरेको छ, यो सरकारले धन्यवाद दिन चाहन्छु। र खास गरेर अहिलेका चाहिँ वर्तमान नागरिक उड्डयन मन्त्री मित्र प्रेम आलेजीले पनि धन्यवाद दिन चाहन्छु। तर दुःखदायी कुरा छ कि सुप्रिम कोर्टले चाहिँ रोक लगाएको सुन्नमा आयो, यो दुःखदायी कुरा हो। सुप्रिम कोर्टले चाहिँ जुन प्रकारले निर्णय गरेको छ त्यो मधेसमाथि घात गरेको छ, त्यहाँका नागरिकमाथि घात गरेको छ। मात्र मधेस मात्र होइन, यो मुलुकको समृद्धि रोक्नको लागि प्रयास गरिएको छ। त्यसकारण यो पूर्ण विचार हुन जरुरी छ। र नागरिक के भन्छ तपाईँको निजगढ विमानस्थल बन्नुपर्छ, र निजगढ विमानस्थल बन्नको लागि त्यहाँ रुखहरू जुन कुरा छ, जङ्गलहरूको जुन कुरा छ, अब काठमाडौँको चस्माले हेरेर न्यायमूर्तिजीहरू जुन डिसिसन गर्नुभएछ, गएर पहिले त्यहाँ हेर्नु पर्यो कि निजगढमा जुन जङ्गलहरू छ, बाहिर जङ्गल देखाइदिन्छ तर भित्र सबै साफ छ, जङ्गलै छैन। माननीय समय सकियो। सकाउँछु सामान्य म सकाइरहेको छु। त्यहाँ भित्र जङ्गलै छैन र यो काठमाडौँबाट हेरेर जङ्गल छ अरे, जङ्गलमा विनाश भयो अरे। त्यसमा त जङ्गल माफियाको कारण यो चाहिँ रोक लगाइएको छ। यो पूर्ण विचार हुन जरुरी छ। त्यो जङ्गलभित्र बस्ती भयो, त्यो बस्ती कहाँबाट आयो, कसले बसायो? त्यो बस्तीमा चाहिँ बिजुली छैन, पानीको व्यवस्था छैन, तर चापाकल गाडिएको छ र तपाईँको सोलर लगाइएको छ र दिन प्रतिदिन बस्ती बढिरहेको छ, दिन प्रतिदिन रुख कटान गरिरहेको छ। तर जङ्गलको बहाना निजगढ विमान यस्तो रोक्नु एकदमै पाप हो सभामुख महोदय। अर्को कुरा सभामुख महोदय, सिमरा विमानस्थलको कुरा गरेर म जान्छु सभामुख महोदय। सिमरा विमानस्थल चाहिँ अहिले त्यसमा कुरा गर्ने हो भने त्यो काठमाडौँभन्दा एकदमै नजिक विमानस्थल हो र त्यसको चाहिँ रनवे बढाउन जरुरी छ। अलिकति रनवे बढ्यो भने चाहिँ त्यहाँ लाग्छ कि A320 एयरबस पनि अवतरण गर्न सक्छ र कुनै बेला काठमाडौँमा बढी जोखिम भएको बेलामा सबभन्दा छोटो दूरीको सिमरा एयरपोर्ट हो। त्यसकारण त्यसमा यो सरकारको ध्यान जाओस् र सिमरा विमानस्थलको लागि पनि केही रकम चाहिँ व्यवस्थापन होस्। सभामुख महोदय धन्यवाद।